हेलो एवरीबॉडी, गुड मॉर्निंग सबैलाई, वेलकम छ आजको क्लासमा। हिजो हामीले डाइनामिक्स एनबी फिजिक्स क्लास इलेभेनको डाइनामिक्सको बेसिक कन्सेप्ट फर द न्युमेरिकलको बारेमा डिस्कस गरेका थियौँ। आज चाहिँ यस क्लासमा केही सोल्भ क्वेसनहरू, डिफ्रेन्ट टाइपको क्वेसनहरूलाई सोल्भ गर्नेछौँ। पास्ट क्वेसनहरू ओल्ड इज गोल्डबाट सेलेक्ट गरेर जुन पास्ट एक्जामहरूमा सोधेका क्वेसनहरूलाई हामी क्वेसन प्लस सोल्युसनलाई हेर्नेछौँ। सो आई होप भिडियो क्लियर आइरहेछ। कस्तो आइरहेछ तपाईँहरूको मोबाइलमा भिडियो क्लियर आएको छ कि छैन कमेन्ट गरिदिनुहोस् होइन, किनकि यता अहिले लोड सेटिङ छ। एनिवे मैले जुगाड लगाएको छु होइन, बल्बहरू त्यहाँ फिट गरेर अनि डिफ्रेन्ट तरिकाले जुगाड लगाएको छु। स्याडो देख्न सक्नुहुन्छ बोर्डमा। सो लर्निङ सुल नट बी स्टप्ड भन्ने सोचले एउटा समय दिएको थिएँ मैले 11 बजे आउँछु भनेर। ठिक छ, कमेन्ट गरिदिनुहोस् यदि भिडियो क्लियर छ तपाईँहरूमा। ओके, अब म इयरफोन निकाल्छु। मेरो अडियो क्लियर छ, अडियो टेस्ट गरिसकेँ। ओल्ड इज गोल्डबाट केही क्वेसन लिएको छु मैले, सेलेक्ट गरेको छु, त्यसलाई हामी गर्नेछौँ है त। लज अफ मोसन भन्ने च्याप्टरमा आउँथ्यो पहिला चाहिँ, पुरानै ओल्ड इज गोल्ड हो, नयाँ होइन। तर पास्ट क्वेसन भएकोले, अब यही सालमा सिलेबस चेन्ज भएकोले यसको नयाँ ओल्ड इज गोल्ड फर्म भइसकेको छैन नयाँ प्याटर्नमा। एनिवे लेट्स स्टार्ट। फर्स्ट क्वेसन लेखौँ है त। मेरो स्याडोले अलिकति डिस्टर्बेन्स गर्न सक्ला, धेरै डिस्टर्ब त नगर्ला, बुझिएला। मोबाइलको ब्राइटनेस जुन स्क्रिनको छ त्यो बढाउन होला, त्यसपछि क्लियर देख्छ। फर्स्ट क्वेसन छ, अ बल, क्वेसन पनि लेख्नु पेन पेपर लिएर, अफ मास 0.05 केजी स्ट्राइक छ स्मुथ वाल, नॉर्मली स्मूथ वाल नॉर्मली 4 times in 2 seconds। यो 2072 सप्लिमेंट्री में सोधे क्वेश्चन हो, विथ अ वेलोसिटी ऑफ 10 meters per second each time ball rebounds with same speed of 10 meters per second, calculate the average force on the wall because of ball. Ball le chai wall ma kati force lagairacha te patta lagaunu bhanne chha. Okay, good morning sabela, good morning. 142, great, let's be regular and get benefit. सो आई अफ क्वेसन ल्याइसक्नुभयो तपाईँहरूले, अ बल अफ मास 0.05 केजी, यति मास भएको एउटा बल छ जसलाई भित्तामा यसरी, यो भित्ता हो भने बललाई ड्याङ्ग हान्दाखेरि ठोकियो फर्केर आयो कतिचोटि त नर्मल्ली भनेको छ, मतलब 90 डिग्री बनाएर ठोकियो अनि त्यत्तिकै फर्क्यो, यसरी ड्याङ्ग ठोकियो अनि यसरी नै फर्क्यो 4 times in 2 seconds। सो एकचोटि फ्यालेको बेलादेखि ड्याङ्ग ठोक्यो फर्केर आयो, एकचोटि फर्क्यो फेरि ठोक्यो फेरि फर्केर आयो, त यताबाट कसैले फेरि त्यसलाई धक्का त दिइरहला या कसैले ब्याडमिन्टनले हानिरहला बल, होइन केही न केही त भइरहेछ। सो गयो ठोक्यो फर्केर आयो 4 times फर्केर आउँदाखेरि 2 seconds लागिरहेछ।
चारचोटि फर्केर आउँदा कतिचोटिलाई कति सेकेन्ड लागिरहेछ, 2 सेकेन्ड लागिरहेछ भने हरेकचोटि त्यो बललाई थ्रो गरिएको भेलोसिटी कति छ, 10 मिटर पर सेकेन्ड छ भने त्यो बल रिबाउन्ड हुँदाखेरि सेम स्पिडले आउँछ। अब रिबाउन्ड हुँदाखेरि जाँदाखेरि 10 मिटर पर सेकेन्ड, फर्किँदाखेरि पनि 10 मिटर पर सेकेन्ड, तर डाइरेक्सन फरक छ। जाँदाखेरि जुन डाइरेक्सनमा थियो, फर्किँदाखेरि त्योभन्दा अपोजिट डाइरेक्सनमा छ। सो क्यालकुलेट द एभरेज फोर्स अन द वाल। सो त्यो बललाई त्यो मोमेन्टम प्रोभाइड गर्न, त्यो चेन्ज इन मोमेन्टम, त्यसको डाइरेक्सन चेन्ज गरिदिनको लागि, यहाँनिर स्पिड त चेन्ज भइरहेको छैन, डाइरेक्सन चेन्ज भइरहेको छ, अब्जेक्टको मास पनि चेन्ज भएको छैन, डाइरेक्सन अफ भेलोसिटी चेन्ज भइरहेको छ, त्यो भेलोसिटी चेन्ज गर्नको लागि वालले त्यो भित्ताले त्यो बलमा कति फोर्स लगायो या बलले त्यो भित्तामा कति फोर्स लगायो, एक्सन रिएक्सन प्रिन्सिपल अनुसार दुइटै बराबर हुन्छन्, इक्वल एन्ड अपोजिट, ओके, कति फोर्स लगायो त्यो हामीले क्यालकुलेट गर्नु छ। ओके, क्वेसन क्लियर भइरह होला। ओके, अब यसको सानो डायग्रामेटिक रिप्रेजेन्टेसन गर्ने, फ्री बडी डायग्राम भने यहाँ गएर ठोकिरहेछ अनि जाँदाखेरि जुन स्पिडले गयो, मानौ जाँदाखेरिको भेलोसिटी 10 मिटर पर सेकेन्ड लिइरहेको छु भने फर्किँदाखेरिको भेलोसिटी, जाँदाखेरि यसरी गइरहेछ र फर्किँदाखेरि यता फर्किँदाखेरि जुन भी छ, भी चाहिँ अपोजिट डाइरेक्सनमा भएकोले, अब मैले कसलाई पोजिटिभ कसलाई नेगेटिभ मान्ने त्यो तिम्रो हातमा छ, ठिक छ, त्यो तिम्रो हातमा छ। यदि तिमीले इनिसियल भेलोसिटीको डाइरेक्सनलाई पोजिटिभ मान्छौ भने फाइनल भेलोसिटीलाई नेगेटिभ मान्ने, यदि फाइनल भेलोसिटी त फर्केर यतातिर आएको छ नि, त फर्केर यतातिर आएकोलाई पोजिटिभ मान्छौ भने इनिसियललाई नेगेटिभ मान्ने। त्यो मान्दाखेरि अब तिम्रो कन्भेन्सन कसरी कन्भेन्सन गर्छ, कसरी लेट गर्छ, त्यसमा डिपेन्ड गर्छ। एन्सरमा प्लस माइनस फरक आउनसक्छ, गल्ती चाहिँ हुँदैन, प्लस माइनसको मिनिङ चाहिँ बुझ्नु पऱ्यो, डाइरेक्सन अपोजिट भन्नु। अब मैले चाहिँ के गर्छु भने फाइनल भेलोसिटीलाई पोजिटिभ लिन्छु अनि इनिसियललाई चाहिँ नेगेटिभ लिन्छु। किन यस्तो, किनकि फाइनल्ली बल त ठोकिएर रिबाउन्ड भएर आएको छ नि, त्यसको फाइनल भेलोसिटीको डाइरेक्सनलाई मैले पोजिटिभ लिइरहेको छु, किनकि फाइनल्ली अब्जेक्ट चाहिँ मतिरै आइरहेको छ है, रिबाउन्ड भएर फर्केर मतिर आइरहेको छ। तिमीले इनिसियललाई पोजिटिभ लिन्छौ भने पनि गल्ती हुँदैन, एन्सरमा प्लस माइनसको फरक हुन्छ। ओके, सो अब्जेक्टको मास दिएको छ, अब अब्जेक्ट भनेको सानो अब्जेक्ट, यम यम इज इक्वेल टु कति छ, 0.05 केजी, ल यति कुरो दिएको छ। त्यो पछाडिपट्टि त्यो भित्ता हो, त्यो जुन स्क्रिन जस्तो बनाएको छ, लाइन जुन ड्र गरेको छ त्यो भित्ता हो। सो गिभन इन्फर्मेसन लेखौँ, हामीले के स्ट्राटेजी पढाएको थियो त, क्वेसन मजाले पढ्ने र बुझ्ने, समय दिने, क्वेसन बुझिसकेपछि एउटा रफ डायग्राम बनाउने जसमा गिभन इन्फर्मेसन सकेसम्म त्यहाँ राखिदिने, अनि त्यसपछि गिभन इन्फर्मेसन लेखेर सुरुको भेलोसिटी, इनिसियल भेलोसिटी यु इज इक्वेल टु -10 मिटर पर सेकेन्ड, जरुरी छ यही लेख्नलाई, छैन, यदि फाइनललाई माइनस मान्छ भने इनिसियललाई प्लस लिएर गर्न सक्छ, ठिक छ। अहिले म लास्टमा एन्सरमा के डिफ्रेन्स आउँछ त्यो पनि भन्छु। फाइनल भेलोसिटी रिबाउन्ड हुँदाखेरि कति छ यसको भेलोसिटी त 10 मिटर पर सेकेन्ड, सो फर्केर आउँदाकोलाई मैले पोजिटिभ मानेको छु। अब टाइम टेकन फर फोर रिबाउन्ड, मास मास त दिएकै छ, मास 0.05 केजी, चारचोटि ठोकेर फर्क्यो, ठोकेर फर्क्यो, ठोकेर फर्क्यो, चारचोटि ठोकेर फर्किनको लागि कति समय लाग्यो त, 4 सेकेन्ड। सो टाइम टेकन टु रिबाउन्ड 4 टाइम्ससम्म ठोकेर फर्किनको लागि लागेको समय भनेको 2 सेकेन्ड लागेको छ, ल 2 सेकेन्ड। देयरफोर टाइम टेकन टु रिबाउन्ड 1 टाइम, एकचोटि मात्रै गयो, ठोक्यो, फर्क्यो, त एकचोटिको लागि कति समय लाग्यो होला, 2/4, चारचोटि ठोकेर फर्किएको छ भने चाहिँ एक चारचोटिलाई 2 सेकेन्ड भनेपछि एकचोटिलाई कति हुन्छ, 2/4 हुन्छ, युनिटरी मेथड 0.5 सेकेन्ड आउँछ। यदि त बुझियो, ल अब यहाँनिर भेलोसिटी चेन्ज भयो, के कुरामा चेन्ज भएको छ, डाइरेक्सनमा चेन्ज भएको छ, भेलोसिटीको म्याग्निट्युड त चेन्ज भएन, 10-10 नै छ, तर डाइरेक्सन चेन्ज भएको छ, मास त कन्स्ट्यान्ट छ। अब फोर्स अन द वाल निकाल्ने कसरी, त अब्जेक्टको जुन मोमेन्टम चेन्ज भइरहेछ, त्यो मोमेन्टम चेन्ज हुँदाखेरि अब्जेक्टमा जति फोर्स लाग्छ त्यति नै फोर्स वालमा पनि लाग्ने हो, ठिक छ। सो फोर्स अन वाल, फोर्स, माइ गॉड, डार्कनेस, जुगाडमा पनि प्रब्लम आयो जस्तो छ, भिडियो ब्लर आएको हो,
फिर क्लियर छ कि छैन हजुर लर आयो ओके लेट मी मेक इट ऑन ब्लर ओके आई एम वर्किंग फॉर इट र लोड सेटिंग ले गर्दा समस्या भइराछ अलिकति ल मैले यसलाई क्लियर बनाउनको लागि के एक्शन लिनु पर्ने थियो जुन मैले लिसके अहिले भिडियो क्लियर छ है ओके वेरी गुड मसँग एउटा डिभाइस मात्रै अपरेट भइरहेको छ सो कमेन्ट हेर्नलाई म पछाडि आउनु पर्छ एकछिन डार्कनेस क्रिएटेड क्लियर छ या वेरी गुड अर्को जुगाड लगाइदिए मोबाइल फोनको लाइट यतिसम्म नि क्लियर छ कमेन्ट गरिदेऊ ओके थ्याङ्क यू लेट्स डु इट ओके सो टाइम टेकन टु रिबाउन्ड 4 टाइम्स 2 सेकेन्ड थियो भने टाइम टेकन टु रिबाउन्ड 1 टाइम कति हुन्छ 2/4 सेकेन्ड 0.5 सेकेन्ड सो जुन यो बलको 1 टाइम रिबाउन्ड हुँदाखेरि जुन यसको एभरेज फोर्स अन द वाल मतलब हरेक चोटि ठोकिँदाखेरि वालमा कति फोर्स लगाइरहेछ भनेर सोध्दैछ त बलको मोमेन्टम जतिले चेन्ज भइरहेछ त्यो रेट अफ चेन्ज अफ मोमेन्टम पत्ता लगायो भने त्यो फोर्स दिन्छ बलमा लागेको भने त्यति नै फोर्स वालमा पनि लागेको सो फोर्स अन वाल एभरेज फोर्स अन वाल वालमा लागेको एभरेज फोर्स निकाल्नको लागि हामीले के गर्छौँ त रेट अफ चेन्ज अफ मोमेन्टम डिपी बाई डिटी गर्न सक्छौँ सो डिपी भनेको अथवा डेल्टा पी पनि लेख्न सक्छौँ डेल्टा टी पनि लेख्न सक्छौँ चेन्ज इन मोमेन्टम कति छ यहाँनिर यम इन्टु भी माइनस यु बाई टी गर्न सक्छौँ एम भी माइनस एमयु हो यहाँनिर एम कमन तान्दिएको किनकि दुइटैमा मास त कमन छ मास चेन्ज भएको छैन भी भने फाइनल भेलोसिटी सो एम इन्टु भी भनेको फाइनल मोमेन्टम माइनस एम इन्टु यु भनेको इनिसियल मोमेन्टम त्यसबाट एम कमन तान्दियो डिभाइड बाई टाइम सो एम एमको भ्यालु राख्दो यहाँनिर 0.05 केजी छ अनि इन्टु 10 माइनस माइनस 10 गर्दाखेरि दुइटै सम हुन्छ डिभाइड बाई 0.5 सेकेन्ड क्यालकुलेट गरेर यसले तिम्रो एन्सर दिन्छ त्यो केमा हुन्छ त न्युटन्समा हुन्छ न्युटनमा एन्सर आउँछ त्यतिको एभरेज फोर्स लागिरहेछ वालमा क्लियर आइरहेछ नि भिडियो सुगम चापागाई डेबिट क्रेडिट होस् वाट डु यु मिन इट्स नट एकाउन्ट क्लास यो क्वेसनमा क्लियर भइयो ल कमेन्ट गरौँ त आर यु क्लियर एबाउट द सोलुसन अफ दिस क्वेसन कमेन्ट गर्नुहोस् लेट्स मेक इट इन्टरेक्टिभ 2 न्युटन आउँछ भेरी गुड अनुपम सुवर भाइ यस प्रसाद जिपी भट्ट 2 न्युटन आर्यन थापा भेरी गुड राजेन्द्र जोशी यस सर क्लियर भेरी गुड गार्गी उप्रेति यस भयो भयो यस सर किताब भण्डारी यो सो एक्साइटेड सबैजना कति एक्टिभ छौ एक्सिलेन्ट ओके लेट्स मुभ टु द अनदर क्वेसन कुलमान घुस कुलमान सरलाई फेरि फिर्ता लिएर लोड सेटिङ है हुन त अहिले मौसम चेन्ज भएको कारणले गर्दा लाइन काटेको तिमीहरूतिर कस्तो छ मौसम यता चाहिँ हावाहुरी आउने सम्भावना धेरै भएकोले पानी परेको थियो लाइट त्यही भएर काटेको छ अहिले मोबाइलमा त डाटाले चलिरहेछ लाइभ क्लास
ओके नेक्स्ट क्वेश्चन लेख्दैछु है म 222 नम्बर दोस्रो टाइप कता छ दोस्रो टाइप ल यहाँ छ दोस्रो टाइप द मास अफ ग्यास इमिटेड फ्रम द रियर इन्ड अफ टोए रकेट खेलौना रकेट इज इनिसियल्ली 0.2 kg पर सेकेन्ड इफ द स्पीड अफ द ग्यास स्पीड अफ द ग्यास रिलेटिभ टु द रकेट इज 40 meters पर सेकेन्ड एन्ड द मास अफ रकेट इज 4 kg वाट इज द इनिसियल एक्सिलरेसन अफ द रकेटको सुरुको एक्सिलरेसन कति हुन्छ क्वेसन लेखिसके क्वेसन क्लियरली भिजिबल छ आन्सर आएको छ ओके अलरेडी गरिसक्यो गुड 119 भिजिबल ओके एक्सिलेन्ट सो मास अफ द ग्यास इमिटेड फ्रम द रियर इन्ड अफ द टोय रकेट उड्दाखेरि माथि उठ्छ होइन वाउ लाइन आयो हुर्रे अब त झन् क्लियर हुने भयो लाइट आएको छ ठीक छ फेरि बिग्रियो भने फेरि सेट गरौँ ल त्यो अन गरिदिनुहोस् न ल यसमा के भन्दैछ त रकेट छ होइन रकेटलाई यसो रफली बनाऊ यहाँबाट धुवाँ निस्किँदैछ धुवाँ इमिट हुँदैछ रकेट माथि उड्दैछ रकेटको पछाडिको इन्डबाट धुवाँ निस्किँदैछ र त्यो धुवाँ रियर इन्ड अफ द टोय रकेट इज इनिसियली 0.2 मास अफ द ग्यास इमिटेड फ्रम द रियर इन्ड यहाँबाट जुन ग्यास निस्किरहेको छ रेट अफ इमिसन अफ ग्यास डिएम बाई डिटी जुन छ त्यो चाहिँ 0.2 kg पर सेकेन्ड छ एक सेकेन्डमा 0.2 kg ग्यास चाहिँ बाहिर निस्किरहेको छ अनि त्यसपछि इफ द स्पिड अफ द ग्यास रिलेटिभ टु द रकेट इज 40 meters पर सेकेन्ड अनि ग्यास जुन यतापट्टि निस्किरहेछ त्यसको स्पिड चाहिँ 40 meters पर सेकेन्ड छ रकेटको रिलेटिभमा एन्ड द मास अफ द रकेट इज 4 kg यो रकेटको मास जुन छ क्यापिटल एमएलआई लेट गरिदिउँ यो चाहिँ कति छ त 4 kg छ वाट इज द इनिसियल एक्सिलरेसन अफ द रकेट रकेटको इनिसियल कति हुन्छ यो पत्ता लगाउनु भन्दैछ यस भिडियो क्लियर आइरहेछ नि छैन आउँछ क्लियर डोन्ट वरी
एक छिन क्लियर आई जाओ क्लियर छाए ना आजे क्लियर आए ना आउंछा अब आउंछा क्लियर इंटरनेट स्विफ्ट हुआ है स्विच टू द वाईफाई भाई चा डाटा बड़ा क्लियर आउंछा अच्छा मच्छा इसमें लाइन आया नहीं तो धैर्य करम धैर्य तिमर चाहिँ स्विच नगरी हाल्नु आज यो हल्का स्ट्रगल गर्दै छौ क्लियर हुन्छ अब युट्युबमा नि गरौँ ल स्ट्रिम त्यो गाना सरसमा अझै क्लियर भयो कि भएन आई होप अहिले क्लियर भयो जस्तो छ है मेरोमा नि क्लियर आउँदैछ ल धैर्य गरेर बस्नुभएको 100+ स्टुडेन्ट्सहरूको लागि बधाई छ ल रकेट उडिरहेछ माथि टोय रकेट हो त्यसबाट ग्यास निस्किँदैछ एक सेकेन्डमा 0.2 केजी पर सेकेन्ड डिएम बाई डिटी रेट अफ चेन्ज अफ मास विथ रेस्पेक्ट टु टाइम मास अफ रकेट छ 4 केजी र ग्यास जुन निस्किरहेको छ त्यसको भेलोसिटी छ कति त 40 मिटर पर सेकेन्ड ओके सो मास अफ द रकेट इज 4 केजी वाट इज द इनिसियल एक्सिलेरेसन अफ द रकेट रकेटको एक्सिलेरेसन कति हुन्छ भनेर सोध्दैछ त यसमा तिमीहरूले गर्नुपर्ने के ओके त्यो सुरुमा त इनिसियल स्टेटमा मतलब सुरुमा रकेटहरू र ग्यासहरू चल्नुभन्दा पहिला त ग्यासको स्टेट अथवा रकेटको स्टेट त स्टेट अफ रेस्टमा थियो जब बर्निङ हुन थाल्यो ग्यास बाहिर फाल्न थाल्यो त्यसपछि दुइटै मोसनमा आएको होइन रेस्ट स्टेटबाट केही स्पिडमा पुगिसकेपछि अब जब यहाँ ग्यास निस्किन थाल्यो तब रकेट पनि प्रोपल्सन हुन्छ सो रकेट पनि माथि जान्छ ग्यास पनि तल निस्किन्छ सो यहाँनिर हामीले न्युटनको थर्ड लले के भन्छ फोर्स अन रकेट इज इक्वल टु फोर्स अन ग्यास जति फोर्सले ग्यास बाहिर निस्किरहेछ त्यति नै फोर्सले के रकेट के छ त माथि जान्छ गिभन इन्फर्मेसन लेख तिमीहरूले यसमा सो फोर्स अन रकेटमा लागेको फोर्स म्याग्निट्युडको हिसाबले लेख्दैछु यहाँनिर प्लस माइनस सिम्बल युज गर्दिनँ म्याग्निट्युड अफ फोर्स अन रकेट इज इक्वल टु म्याग्निट्युड अफ फोर्स अन ग्यास त रकेटको जुन फोर्स एप्लाइड फोर्स छ रकेटमा त्यो मास इन्टु एक्सिलेरेसन अफ रकेटलाई मैले एआर भनेर लेख्थेँ अनि त्यसपछि जुन हाम्रो फोर्स अन ग्यास छ यसलाई मैले डिपी बाई डिटी लेख्न सक्छु होइन डिपी बाई डिटी लेख्छु र यसको स्पिड जुन छ रेट अफ चेन्ज इन मोमेन्टम पर युनिट टाइम लेख्न सक्छु या एम इन्टु एको फर्ममा लेख्न सक्छु होइन तर यसरी लेख्दाखेरि मैले पीको ठाउँमा एम इन्टु बी लेखेँ जहाँनिर तिम्रो यम यो भी भनेको कन्स्ट्यान्ट छ मतलब अथवा इनिसियल भेलोसिटी यसको चाहिँ ग्यास चाहिँ के भइरहेको छ 40 मिटर पर सेकेन्डको स्पिडले बाहिर निस्किरहेको छ त्यो तरिकाले हेर्छौ भने मास अफ द यो चाहिँ चेन्ज भइरहेछ त भीलाई बाहिर निकालिदेऊ अनि हामी डिएम बाई डिटी गरिदेऊ यसरी गर्न सक्छौ डिएम बाई डिटी डेरिभेटिभको रुल अनुसार जुन कन्स्ट्यान्ट छ त्यो बाहिर आउँछ होइन त अहिले हिँडिरहेको केसमा रकेटमा आएको एक्सिलेरेसनलाई एआर अनि त्यसको मासलाई क्यापिटल एम अनि त्यसपछि ग्यासको जुन मास चेन्ज भइरहेको छ डिएम बाई डिटी भयो अनि त्यसको जुन भेलोसिटी छ डाउनवर्ड डाइरेक्सनमा त्यो चाहिँ भी भयो अब भ्यालु पुट गर्नु छ यहाँनिर निकाल्नु छ हामीलाई एआर रकेटको एक्सिलेरेसन एआर इज इक्वेल टु भी बाई एम इन्टु डिएम बाई डिटी हुन्छ सो भी कति छ 40 एम कति छ 4 केजी इन्टु 0.2
अब डाइरेक्सन को पनि कुरा गर्छ भने त अपोजिट डाइरेक्सन में हुन्छ रकेट को एक्सिलरेशन र गैस को एक्सिलरेशन है रकेट मास तीर त्यो तलतिर अब तिमीले माइनस सिम्बल राखेर गर्दै जान्छौ भने नेगेटिभ आन्सर आउँछ त्यसको मिनिङ के हो त अपोजिट डाइरेक्सन में एक्सिलरेट भइरह म्याग्नेट्युड मात्र लिएको छु त्यो माइनस लाई इग्नोर गरेर ठीक छ अब यसलाई क्याल्कुलेट गर कति आउँछ क्याल्कुलेट गर कति आउँछ आन्सर कमेन्ट गर यहाँ कसैले केही बोल्न चाहन्छौ बोलेर केही सोध्न चाहन्छौ भन्ने म लाइभमा एड गरिदिन्छु है एनीबडी हु वान्ट्स टु कम फरवर्ड एन्ड आस्क एनी अफ योर क्वेरिज केही प्रब्लम छ सोध्न चाहन्छु बोलेर म यो लाइभमा एड गरिदिन्छु इफ यु आर इन्ट्रेस्टेड प्लिज गिभ योर नेम टू आयो एन्सर यस टू आउँछ कोही आउन चाहन्छौ टु आक्स यो त भिडियो लाइभ लाइभकै थ्रुबाट केही सोध्न चाहन्छौ भने कमन आई एम हियर टु ब्रिङ यु अन द लाइभ कता हो लुकेको बोल्नुहोस् न एन्सर आए टु ओके नो बडी वान्ट्स टु कम कमेन्ट देखिनँ मैले कसैको त्यसपछि आई विल स्विच टु द अनदर क्वेसन इन्टरेक्टिभ हुनको लागि मैले एड गर्न मिल्छ फेस टु फेस भिडियोमा आएर भिडियो च्याटिङ जसरी त्यसरी बोल्न मिल्छ यो लाइभमा हिजो मैले यो कुरा सिकेँ विथ वान अफ यु तिमीहरू भित्रैबाट एकजना विद्यार्थीले मलाई भन्नुभयो यसको बारेमा सो कोही इन्ट्रेस्टेड छ भने अब है त ओके अब नेक्स्ट क्वेसनमा जाउँ हामी थ्री नम्बर नेक्स्ट क्वेसन थर्ड क्वेसन लेख्दैछु है त तिमीहरू पनि लेख सातवटा जति भ्याउँछ होला आज क्वेसन 550 न्युटन फिजिक्स स्टुडेन्ट stands on a bathroom scale in an elevator weight नाप्ने एउटा weighing machine माथि उभिएको छ एउटा physics student जसको weight चाहिँ 550 न्यूटन देखाइरहेको छ rest हुँदाखेरि as the elevator starts moving the scale reads 450 न्यूटन अब यो मोसनमा हुँदाखेरि चाहिँ यो अपारेन्ट वेट यो रियल वेट हो रेस्टमा हुँदाखेरि नापेको अब मोसनमा हुँदाखेरि अपारेन्ट वेट चाहिँ कति नापिरह 450 न्यूटन ड्र अ फ्री बडी डायग्राम ऑन द प्रॉब्लम एंड फाइंड द मैग्नीट्यूड
मैग्निट्यूड एंड डायरेक्शन डायरेक्शन ऑफ एक्सीलरेशन ऑफ द एलिवेटर पाँच सय पचास न्यूटन को फिजिक्स स्टूडेंट बाथरूम स्केल एउटा पोर्टेबल वेइंग मेसिन जुन हुन्छ त्यसमा उभिराको छ एउटा लिफ्ट में एलिवेटर में एज द एलिवेटर स्टार्ट्स मुविंग द स्केल रीड्स 450 न्यूटन त्यसको मतलब के हो त जब रेस्ट में थियो 550 नापे दैट इज योर रियल वेट ग्राविटी को मेजरमेंट हो जब मूव होना थाले त्यसपछि माथि या तल कता मूव होना थाले थाहा छैन एलिवेटर माथि नि जान सक्छ तल नि आउन सक्छ वेट 450 अब यहाँ दिमाग लगाओ माथि जाँदाखेरिको केस र तल आउँदाखेरिको केस हामीले हिजो स्टडी गरेका थियौँ बेसिक्समा कुन केसमा वेट घट्ने थियो कुन केसमा वेट बढ्ने थियो पक्कै पनि हामीलाई याद छ कमेन्ट डाउन छिटो कुन केसमा चाहिँ हामी कुन केसमा हाम्रो वेट घट्छ कमेन्ट नगर क्वेसनको एन्सर दिन कोसिस गर बी प्रेजेन्ट हियर होइन इन्टरएक्टिभ हुन कोसिस गर ल अब कसैले कमेन्ट गरेनौ आफ्नै डाउनवर्ड्स भनेर आर्यन थापाले डाउनवर्ड्स भनेर कमेन्ट गर्नुभएको छ भेरी गुड डाउनवर्ड मुभमेन्टमा वेट घट्ने हुन्छ त यति कुरो त थाहा पाइसक्यो डाइरेक्सन जुन सोधिरहेको छ डाइरेक्सन अफ एक्सिलेरेसन डाउनवर्ड छ यति कुरो त थाहा पायो हामीले त्यहाँनिर एउटा अब्जेक्ट छ यसरी अब्जेक्टलाई यसरी बनाइदियो अनि रिएक्सन आर माथितिर लागिरहेछ वेट डब्लु तलतिर लाग्छ वेटको भ्यालु जुन रियल वेट छ 550 न्युटन हुन्छ र मोसनमा भएको जुन वेट छ 450 न्युटन त्यो चाहिँ रिएक्सन हुन्छ मोसनमा भएको रिएक्सन वेट वेइङ मेसिनले नापेको र अब यो एक्सिलेरेटेड कता छ डाउनवर्ड नै छ किनकि वेट यहाँनिर कम छ ओके अब यहाँनिर हामीले गर्नु के छ त तलपट्टि गइरहेछ वेटले जित्यो यसको सोल्युसनको हिन्ट दिइरहेको छु वेटले जित्यो कसलाई त रिएक्सनलाई अनि नेट एक्सिलेरेसन अब्जेक्टमा कति आयो एम इन्टु ए अब यसबाट तिमीले निकाल्नु छ के त एक्सिलेरेसनको भ्यालु के निकाल्नु छ एक्सिलेरेसनको भ्यालु अब यसमा तिमीले पहिला मास त यहाँनिर दिएको छैन त मास पत्ता लगाउनु पर्ने हुन्छ त मास पत्ता लगाउनलाई डब्लु इक्वल टु रियल वेट इक्वल टु एम इन्टु जी हुन्छ यसलाई युज गर 550 न्युटन अनि यमको भ्यालु थाहा छैन एप्रोक्सिमेटली जीको भ्यालु अब एक्जाममा क्वेसनमा जे देखायो त्यही युज गर्नु नत्र जेनरली सजिलोको लागि 10 युज गरिन्छ सजिलो क्यालकुलेसनको लागि 9.8 राखेर नि गर्न सक्छ एन्सर अलिकति तलमाथि आउँछ सो यमको भ्यालु निकाल्यो भने यहाँबाट आउँछ 55 केजी एमको भ्यालु आयो 55 केजी अब त्यो एमको भ्यालुलाई यहाँनिर रिप्लेस गरिदिने डब्लु 550 माइनस आर 450 अनि यहाँनिर एम 55 इन्टु ए सो यो घटाउ कति आउँछ 100 आउँछ 100/55 = a नियरफोर एको भ्यालु कति आउँछ तिमीहरूले गर्न सक्छौ मिटर पर सेकेन्ड स्क्वायरमा ओके यसमा क्लियर भयो कमेन्ट गरौँ सर गाना सुनाउनु न गाना सुनाइदिउला नि अहिले
क्लियर भयो राजेन्द्र जोशी को कमेंट आको छ वेरी गुड अरुले नि कमेंट गर अरुले नि कमेंट गर Okay, if all of you are clear about this, let's move to the another question. चार नम्बरको चौथो क्वेसन इन्ट्रेस्टिङ क्वेसन छ सपोज यु ट्राई टु मुभ अ क्रेट ट्राई टु मुभ अ क्रेट बाई टाइङ अ रोप tying a rope around it and pulling on the rope at angle of 30 degree above the horizontal What tension डोरीमा लाग्ने फोर्स स्ट्रिङमा लाग्ने फोर्सलाई टेन्सन भनिन्छ टेन्सन रिक्वायर्ड वाट इज द टेन्सन रिक्वायर्ड टु किप द क्रेट मुभिङ विथ कन्स्टेन्ट कन्स्टेन्ट भेलोसिटीले मुभ गराउँछ अर्थात् एक्सिलेरेसन जिरो छ एज्युम वेट अफ क्रेट डब्लु इज इक्वल टु 500 न्युटन छ अनि कोफिसियन्ट अफ डाइनामिक फ्रिक्सन म्यु के काइनेटिक फ्रिक्सन अथवा डाइनामिक फ्रिक्सन चाहिँ 0.40 छ ओके ल ठिक छ सपोज यु ट्राई टु मुभ अ क्रेट बाई टाइङ अ रोप एराउन्ड इट एउटा क्रेट छ अब क्रेटलाई एउटा बक्साको फर्ममा बनाइदिउँ यसको केस पनि हामीले हिजो डिस्कसन गरेका थियौँ बेसिक कन्सेप्टमा हिजो बेसिक जसले पढाएको छ त्यसको लागि त आज कुनै टेन्सन छैन क्रेट हो यसमा डोरी बाँधिएको छ अनि छड्के लगिरहेको छ यसमा टेन्सन टी लागिरहेको छ अब मुभ त यो होरिजन्टली हुन्छ यसरी एङ्गल यहाँनिर थिटा इज इक्वल टु 30 degree बनाएको छ यो होरिजन्टल सर्फेस हो कोफिसियन्ट अफ फ्रिक्सन दिएको छ यसमा म्यु के इज इक्वल टु 0.40 यता मुभ भइरहेको छ भने फ्रिक्सनल फोर्स एफसी यो डाइरेक्सनमा लाग्छ यसको वेट यहाँनिर डाउनवर्ड डाइरेक्सनमा लाग्छ डब्लु इज इक्वल टु 500 न्युटन भनेको छ र रिएक्सन अपवर्ड डाइरेक्सनमा लाग्छ आर र अर्को कुरा यो जुन टेन्सनको होरिजेन्टल कम्पोनेन्ट टी कस थिटा अथवा टी कस 30 यतातिर तान्ने हो र यसको भर्टिकल कम्पोनेन्ट हुन्छ कति त टी साइन 30
अब भर्टिकल कम्पोनेन्टले माथि उचाल्छ उचाल्दैन या कुरा त भनेको छैन, यहाँनिर माथि उचाल्ने कुरा त भनेको छैन, अगाडि मुभ भएको कुरा चाहिँ भनेको छ, स्लाइड भएको कुरा चाहिँ भनेको छ। सो स्लाइड हुँदाखेरिको फ्रिक्सन, काइनेटिक फ्रिक्सन दिइरहेछ, फ्रिक्सनल फोर्स लागिरहेछ र कन्स्ट्यान्ट भेलोसिटीले हिँडिरहेछ। कन्स्ट्यान्ट भेलोसिटी, भेलोसिटी कति छ, कति छ, कति छ, कति छ, कति कहाँ छ, कतिले भने होइन, बी कन्स्ट्यान्ट भने हाल, बी कन्स्ट्यान्ट भनेपछि एक्सिलेरेसन कति भयो त जिरो भयो, एक्सिलेरेसन छैन। अब विनिङ लुजिङ, विनिङ लुजिङ, विनिङ लुजिङवाला कन्सेप्ट जुन हामीले हिजो पढेको थियौँ त्यसलाई अप्नाउँछ। होरिजेन्टल डाइरेक्सनमा, होरिजेन्टल डाइरेक्सनमा मोसन आएको छ, यस होरिजेन्टल डाइरेक्सनमा मोसन आएको छ, कतातिर मोसन, फरवर्डमा, ब्याकवर्डमा कुन फोर्स लागिरहेछ, फ्रिक्सनल फोर्स, कसले जित्यो, फरवर्डले, फरवर्डमा होरिजेन्टली लाग्ने फोर्स कति, टी कस 30, त विनर भनेको यहाँनिर विनर, विनर सेकेन्ड डिनर, टी कस 30 जित्यो, कसलाई जित्यो त, अब मैले इन्ट मात्र दिइरहेको छु, बाँकी गिभनहरू लेख्नु आफैले। र यसको अपोजिट डाइरेक्सनमा लुजर फोर्स खेलाइरह, फ्रिक्सनल फोर्स, र यसले दिनुपर्ने हो नेट एक्सिलेरेसन, एक्सिलेरेटिङ फोर्स एम इन्टु ए, तर यो केसमा एको भ्यालु जिरो छ, यहाँनिर जिरो पुट गरिदिने। ओके, सो टेन्सन पत्ता लगाउनु छ, टी कस 30 माइनस एफसी इज इक्वल टु एम इन्टु जिरो, जिरो हालिदिने, एक्सिलेरेसन जिरो हुन्छ, भनेपछि टी इज इक्वल टु एफसी यता गएर प्लस हुन्छ, एफसी डिभाइड बाई कस 30 हुन्छ, हो यो जिरो भएपछि एफसी गएर प्लस भयो अनि कस 30 डिभाइड गर्यो। अब यहाँनिर एफसी भनेको म्यु इन्टु आर हो, कोफिसियन्ट अफ फ्रिक्सन इन्टु आर, नर्मल रिएक्सन डिभाइड बाई कस 30। अब आरको भ्यालु पत्ता लगाउनु छ, यसलाई इक्वेसन वान मानिदिउँ। एगेन भर्टिकल डाइरेक्सनमा, भर्टिकल डाइरेक्सनमा के छ त, भर्टिकल डाइरेक्सनमा छ यहाँनिर के छ त, छ यहाँनिर रिएक्सन र टी साइन थीटा, अनि डाउनवर्ड डाइरेक्सनमा के छ, भर्टिकली अपवर्डमा यो दुइटा छ, भर्टिकली डाउनवर्डमा वेट छ, तर भर्टिकल डाइरेक्सनमा मोसन आएको छ त, छैन, भनेपछि इक्वल एन्ड अपोजिट छन्, त्यही भएर त मोसन आएन, न माथि गएर न तल गएर, त डाइरेक्ट यो दुइटाको समलाई योसँग इक्वल गर्न सक्छौँ या विनिङ लुजिङ कन्सेप्ट यसरी नै लाउन पनि सक्छौँ। हेर, यहाँ मोसन छ तर कन्स्ट्यान्ट एक्सिलेरेसन छ, त्यही भएर यो दुइटा इक्वल भयो, टी कस 30 इक्वल टु एफसी नै आउँछ, अनि यहाँ पनि मोसन छैन तर रेस्टमा छ भनेपछि एक्सिलेरेसन यो पनि जिरो भयो, त यसमा के गर्छौँ, आर प्लस टी साइन 30 इज इक्वल टु डब्लु हुन्छ। अब आरको भ्यालु यहाँबाट आउँछ, R इज इक्वल टु डब्लु भनेको 500 न्यूटन, अनि माइनस टी साइन 30, टी साइन 30, सो आरको भ्यालु यहाँबाट क्यालकुलेट भयो। अब यो भ्यालुलाई तिमीले यहाँ पुट गर्नु छ अनि त्यसपछि सोल्भ गर्नु छ। अब पुटिङ दिस भ्यालु इन इक्वेसन वान के फर्म हुन्छ त, टी इज इक्वल टु म्यु के भनेको 0.4, आर भनेको 500 माइनस टी साइन 30, टी साइन 30, अब आखिर यो कस 30 यता डिभाइडमा ल्याएर हामीलाई केही फाइदा भएन, यतै ल्याएर मल्टिप्लाई गरिदिने हुन्छ है, योसँग कस 30 टीसँग लगाएर मल्टिप्लाई गरिदिन्छ, टी कस 30 नै लेखौँ ल, भ्यालु पुट गर्दा, अब भ्यालु पुट गरिदेऊ, यो हुन्छ टी इन्टु रुट 3/2 माइनस यसले यसलाई मल्टिप्लाई गरिदेऊ, 500 0.4 मल्टिप्लाई गरेपछि कति आउँछ त, 200 पक्कै पनि 40% भने 200 हो, त्यसपछि माइनस यहाँनिर 0.4 टी इन्टु साइन 30 भनेको 1/2, यसलाई सल्भ गर बाबु नानीहरू, टीको भ्यालु निकाल्नु छ, टी यहाँ पनि छ, टी यहाँ पनि छ, यसलाई यता ल्याएर टी कमन लिन सक्छौ अनि सल्भ गरेर टीको भ्यालु कति आउँछ, एन्सर दिएको छ बुकमा 187.6 न्युटन, के तिमीहरूले यति निकाल्न सक्छौ, 187.6 न्युटन, ल यतिको एन्सर आउँछ कि आउँदैन तिमीहरूको, गरिहाल। या यु क्यान सेयर बाई कपिङ द लिङ्क, लिङ्क कपी गरेर सेयर गर्न सक्छु ग्रुप्सहरूमा, पेजेसहरूमा, पर्सनल मेसेजमा सेयर गर्न मिल्छ, डाइरेक्ट सेयर अप्सन नभए पनि।
एन्सर निकाल बाबुहरू कति आउँछ 187.6 आउँछ कि आउँदैन कमेन्ट गर्नु म पनि सेयर गरिदिउँ मेरा भाइ बहिनीहरूको ग्रुपमा कति आयो बाबुहरू एन्सर भन्न छिटो आयो आयो राजेन्द्र जोशी भेरी गुड आर्यन थापा पनि आयो ल ठिक छ ल बधाई छ एन्सर आउनेहरूको कसैलाई केही डाउट छ भने लाइभ भिडियोमा कनेक्ट भएर सोध्न सक्छौ कनेक्ट भएर सोध्न सक्छौ एनी बडी वान टु आस्क टेल मी आई विल एड यु लाइभमा एड गर्छु विनय तिमल सिंह कसैलाई सोध्नु छ एकचोटि विनय तिमल सिंह भाइ आएर पनि अरूलाई देखाइदिन सक्छौ कसरी सोध्न सकिन्छ भनेर एनीबडी वान टु बी कनेक्टेड विथ मी अन दिस लाइभ टेल मी आई विल इन्भाइट यु ओके प्रियांशु यादव भेरी गुड प्रियांशु यादव वेलकम adding you Priyanshuman cannot see you Priyanshu ke bhayo connection failed Lakshman KC फर्स्टबाट भन्नु न एकपटक ओके फर्स्टबाट एकचोटि फेरि सर र भनिदिन्छु हेर यहाँनिर क्रेट छ क्रेटलाई यसरी डोरी बाँधेर यसरी छड्के तानिएको छ होरिजेन्टलसँग 30 डिग्रीको एङ्गल बनाएको छ डोरीमा केही टेन्सन लागेको छ त्यो डोरीमा कति टेन्सन लाग्यो त्यसलाई टी मानिदियो त्यसको होरिजेन्टल कम्पोनेन्ट यदि एङ्गल थिटा यता बनाएको छ टी कस थिटा अनि भर्टिकल चाहिँ टी साइन थिटा हुन्छ यो चाहिँ हामीले रेक्टेङ्गुलर कम्पोनेन्ट भेक्टरमै पढेको कुरा हो होइन बेसिक ट्रिगोनोमेट्रीको नलेज युज गरेर गर्न सकिन्छ वेट अफ द क्रेट चाहिँ डाउनवर्ड डाइरेक्सनमा 500 न्युटन अनि रिएक्सन फोर्स चाहिँ आर छ यदि यतातिर मुभ भइरहेछ के भी भेलोसिटीले कन्स्ट्यान्ट भेलोसिटीले भने एक्सिलेरेसन जिरो हुन्छ पक्कै पनि अपोजिट डाइरेक्सनमा फ्रिक्सनल फोर्स लाग्छ कोएफिसिएन्ट अफ फ्रिक्सन काइनेटिकवाला कति छ 0.40 किनकि यो मुभ भइरहेको त्यो बेलाको फ्रिक्सनको कोएफिसिएन्टलाई काइनेटिक फ्रिक्सन भनिन्छ सो विनिङ माइनस लुजिङ फोर्स इज इक्वल टु नेट एक्सिलेरेटिङ फोर्स विनर माइनस लुजर इज इक्वल टु नेट एक्सिलेरेटिङ फोर्स गर्दाखेरि विनर यो केसमा टी कस 30 किनकि होरिजेन्टली मुभ भइरहेछ यो डाइरेक्सनमा अपोजिङ फोर्स छ एफसी माइनस एफसी गर्दा इक्वल टु के आयो त एमए एको ठाउँमा जिरो राख्छौ किनकि कन्स्ट्यान्ट भेलोसिटीले हिँडिरहेछ एक्सिलेरेसन जिरो हुने भयो अब तिमीले यसलाई सिम्प्लिफाई गर यो एफसीलाई यता लग्यो एफसी भनेको म्यु इन्टु आर हो कोएफिसिएन्ट अफ फ्रिक्सन इन्टु नर्मल रिएक्सन आरको भ्यालु थाहा छैन हामीलाई कस्ट 30 यता लगिदिएको नलगेको नै हुन्थ्यो यतिकै राखे नि हुन्थ्यो किनकि पछि फेरि हामीले यता ल्याउनु परेछ अब यसमा भर्टिकल डाइरेक्सनमा र डाउनवर्ड डाइरेक्सनमा अपवर्ड र डाउनवर्ड डाइरेक्सनमा हेर्छौँ भने यहाँनिर माथिपट्टि मोसन छैन तल नि मोसन छैन मतलब माथिको टोटल फोर्स इक्वल टु तलको टोटल फोर्स हुन्छ माथिको टोटल फोर्स आर र टी साइन 30 अनि तलको टोटल फोर्स भनेको डब्लु साउन्ड आएको छैन इज इट केही गडबड भयो साउन्ड त आउनु पर्ने हो वेट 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 के प्रब्लम भयो अहिले साउन्ड चेक गर ल त्यसपछि हामीले यसलाई सिम्प्लिफाई गरेर यो आरको भ्यालुलाई यसमा पुट गरिदिन्छु र सिम्प्लिफाई गर्छु आइहाल्छ है भाइ कसले सोधेको थियो लक्ष्मण केसीले साउन्ड आएको होला अहिले हेर
अहिले कस्तो आयो साउन्ड? लो नै छ। हेलो हेलो हेलो, got some technical problem. Battery to sake na, battery to use na hunu parne ho. Maybe it will work now. Hello hello hello, mic test mic test. बैटरी लो भएछ, लोड सेडिङले गर्दा चार्ज गर्न भ्याएन, त्यही भएर साउन्ड पनि लो भएको छ। अहिले ठिक छ साउन्ड? साउन्ड क्लियर छैन भने ल अब चार्जमा लगाउँछु म, होइन बाँकी क्वेसन हामी भोलि गरौँ ल। अझै लो भइरहेछ, चार्जिङ त गरेँ मैले, मैले अब क्लियर आउँछ कि? ल हेर त अब साउन्ड कस्तो आछ, ठिक आछ भाइ, कन्टिन्यू गरौँ होइन भने अब चार एक घन्टा पछि गरौँ। Okay then, we'll start after 1 hour, 1 hour, 1 ghanta pachi hami shuru gardaichau. Aile yo mobile charge hos, haina? Taspachi. Aile dherai samasya haru face garda pani kaam garyau. Yasari nai agadi badhyau bhaiharu, hera himmat haru. See you all, thank you very much.